आज स्थानीय तह निर्वाचन केन्द्रीय प्रचालन समिति को संयोजक पार्टी का उपसभापति पूर्णबहादुर खड्का को अध्यक्षता में प्रचालन कमिटी को बैठक बसिया छ। उपसमिति प्रस्ताव में उपसमिति को गठन प्रदेश र केन्द्रीय प्रतिनिधि जिला में पठाउने अथवा प्रदेश में पनि सहमति लेवल में पठाउने साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने चुनावी सभालाई व्यवस्थित कसरी गर्न सकिन्छ जस्तै हाम्रो लामो सभा हुन्छ त्यो भित्रको हाईफाई बडी हुन्छ त्यसलाई आचार संहिता भित्र कसरी हाल्ने आचार संहिता अनुगमन कसरी गर्ने अनि भातृ र शुभेच्छुक संस्थाहरूको आफ्नो परिचालन कसरी गर्ने आफ्नो कसरी परिचालन गर्ने भन्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ उपसमितिहरू गठनमा भारतीय सङ्घ समन्वय एवं परिचालन समिति शुभेच्छुक संस्था समन्वय एवं परिचालन समिति जिल्ला समर्क सम्पर्क समन्वय एवं परिचालन समिति विदेश स्थित जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमिति अनुगमन मूल्याङ्कन तथा सुपर्यवेक्षण उपसमिति निर्वाचन सुरक्षा निकाय उपसमिति आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमिति आचार संहिता आफैले पनि पालना गर्ने र अर्को उल्लङ्घन भएको छ भनेपछि त्यसलाई निर्वाचन आयोगसँग कसरी सम्बन्धित गरेर कसरी त्यसलाई लिङ्केज गरेर अगाडि बढाउने भन्ने कुरा भयो। र विशेष गरी संयोजक पार्टीका उपसभापति पूर्णबहादुर खड्काज्यूले गठबन्धनलाई थप प्रभावकारी बनाउने र गठबन्धनले हामी सबैको अस्तित्व जोगिने भन्ने टाइपको कुरा गर्नुभएको छ। प्रदेश सहमति लेभलले प्रदेश कमिटी र जिल्ला कमिटीका बिचको समन्वय गर्छ र केन्द्रबाट 77 जिल्लामै जाने जो केन्द्रीय प्रतिनिधि छन् तिनीहरूले जिल्लामा आएको समस्या र त्यहाँको व्यवस्थापन पार्टीभित्रका अरू पार्टी र सबै गठबन्धन बिचका पार्टीका बिचको जो असमान्जस्यता छ त्यसलाई पनि मिलाउने कुरा गर्छ।